participation from you guys as well. So मैले यसको लागि चाहिँ एउटा I just want to show you a short clip अनि त्यसबाटै हामी आजको टपिक बुझ्न खोजौँ भनेर है त बिकज एकदमै यो नोभल वा थाहा नै नभएको आइडियाको हिसाबले हेर्नुभन्दा पनि आफ्नो लाइफ एक्सपिरियन्ससँग एक्चुअली कनेक्ट गरेर चाहिँ हाउ क्यान दिस be something that we can already relate with भन्ने वेबाट जान मन छ सो त्यसको लागि चाहिँ I'll just want to share my screen for the moment. Okay, so I'm actually screen share start gare and I'll just do a quick introduction and then we'll go into the topic. Okay, I'm representing my organization, My Emotions Matter. So we're based in Kathmandu. And हाम्रो काम mostly भनेको चाहिँ is to create educational resources and provide training and consulting services so that self-awareness, empathy, र empathic communication चाहिँ build होस् है. So basically चाहिँ हामी emotional domain, intelligence को domainमा काम गर्छौँ. अब यो emotional intelligence भनेको के हो भनेर एउटा एकदम basic वेबाट बुझ्नको लागि जुन विवेकजीले क्वेसन सोध्नु भएको छ यसको लागि चाहिँ I would want to start with one video है त सो म एक्चुअली सबैजनालाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ I'll show you a very short clip and this is being acted upon by one of our team members महिमा यो एक्चुअली सिचुएसनमा हेरौँ यो चाहिँ एउटा वर्क प्लेसको एउटा सिनारियो हो है र यो भिडियोलाई एक्चुअली हेरिसकेपछि चाहिँ एक्चुअली यसमा छोटो म एक दुईवटा क्वेसन सोध्न चाहन्छु सबैजनालाई अनि on the basis of that let's try to understand what emotional intelligence is है त Okay, and म Sagar Satyal भइहाले. So let's just have a look at this quick video, right? मलाई त के कस्तो टेन्सन थालिसक्यो भनेर I don't know मलाई त कस्तो इरिटेसन पनि हुन्छ भने यति राम्रो राम्रो रिपोर्ट्सहरु बनाउँछु हैन मैले तर के खाली त्यो कलिगको रिस्पोन्स भने फाइन थ्यांक यू acknowledged त्यस्तो आउँछ कि इमेलमा मलाई त थाहा इट्स मलाई त कस्तो गाह्रो हुन्छ भने लाइक त्यो फाइन थ्यांक यू acknowledged भने के हो मेरो काम राम्रो छ भने भइहाल्यो नि अलिकति क्ल्यारिटीले इमेल्सहरु लेख्नु हुँदैन भने थ्यांक यू फर द ग्रेट वर्क हरु त्यस्तो के भन्नु पर्दैन खाली फाइन थ्यांक यू भनेर फरवर्ड गरेको हुन्छ भने कस्तो त्यो काम मन परेको कि नमन परेको नै बुझ्दिन के म त त्यो फाइन भन्ने वर्डले मलाई कस्तो इरिटेसन भइसक्यो ओके मैले त्यही एकैछिन पज गर्न चाहे र म एक्चुअली हाम्रो जो स्टुडेन्ट्सहरु आउनु भएको छ and there are plenty of us and including faculty पनि हुनुहुन्छ हैन मलाई एक्चुअली तपाईहरुलाई नै सोध्न मन लाग्यो यो भिडियो हामीले भर्खर हेर्यौं यहाँ खासमा भइ चाहिँ के राछ जस्तो लाग्छ तपाईलाई व्हाट इज द प्रब्लम हियर जसलाई मन छ एक्चुअली अनम्युट गरेर आफ्नो पर्सपेक्टिभ शेयर गरिदिनुस् न एनीबडी वुड लाइक टु ट्राई अगेन राइट अर रङ आन्सर्स छैन बट वुड वान्ट टु हियर फ्रम यु यहाँ के भइराछ जस्तो लाग्छ Please, students, feel free to interact. उले के पोस्ट गरेको थियो होला अनि कमेन्ट चाहिँ क्लियरली आएन होला त्यही भएको होला कमेन्ट क्लियरली आएन ओके थ्यांक यू प्रियंका जी मैले चाहिँ के सोचेको भन्दाखेरि त्यहाँनिर चाहिँ जेनरल टर्म्समा चाहिँ त्यो रिप्लाई भयो कि अब जेनरली स्पेसिफिक हुन्छ नि त अब एउटाले आफ्नो एक्सन देखाइसकेपछि त्यो एक्सनलाई नै स्पेसिफिक तरिकाले त्यसलाई रेकग्नाइज गर्न मिल्छ तर त्यहाँ चाहिँ जेनरल टर्म्समा अब हो काम गरेको हो तर स्पेसिफिक गएर चाहिँ त्यहाँनिर चाहिँ त्यो उस भएन रेस्पोन्स आएन के हस् नितेश जी थ्यांक यू यहाँ स्वेच्छा र अर्पणा जीले पनि लेख्नु भएको छ एक्सपेक्टेशन्स पुरा नभएको प्रोबब्ली दैट इज व्हाई इरिटेसन भएको भनेर है एक्चुअली क्वेशन चेन्ज गर्न चाहे अब फेरि सोध्न चाहे कि यहाँ को राइट हो र को रङ हो के लाग्छ तपाईहरुलाई कसैले शेयर गर्न चाहनुहुन्छ को राइट हो र को रङ हो यहाँ
अब यहाँनिर को रङ हो भन्ने कुरा चाहिँ ठ्याक्कै भन्न सकिन्न, किन भन्दाखेरि अब मैले रिप्लाई गर्दाखेरि मैले केही भएर चाहिँ जेनरल टर्म्समा सधैँ जेनरल टर्म्समा चाहिँ मैले रेकग्नाइज गर्ने धेरै प्रोभाबिलिटी हुन्छ। तर जस्तै अर्को मान्छेले चाहिँ त्यो एक्सपेक्ट गर्न सक्दैन नि त। त्यो मान्छेले अब सबैलाई चाहिँ स्पेसिफिक तरिकाले नै जान्छ भने त्यसलाई पनि आफ्नो इफोर्ट्स स्पेसिफिकल्ली नै राम्रो भनिदिएको चाहिँ आश गर्न सक्छ। सो नो वान इज राइट होइन, तर आफ्नो एक्सपेक्टेसन हो त्यो दुइटाको होइन। दुइटाले चाहिँ अब त्यो अब द्याट इज वाट आई थिङ्क। Okay. Thank you. That's nicely put, Nitishji. Thank you so much for that. Question फेरि चेन्ज गर्न चाहे र कसैले सेयर गर्न चाहनुहुन्छ भने चाहिँ अनम्युट गरेर भनिदिनु होला। यो सिचुएसनमा महिमाले खासमा खोज्नु भएको चाहिँ के हो जस्तो लाग्छ तपाईहरुलाई? What does she really want in this situation? I think appreciation. Appreciation, right? दुईजनाले सँगै भन्नु भएछ, but एउटै आयो है। Yeah, maybe a nice compliment. Maybe she's just wanting appreciation, right? Okay. Now, here's the thing. कता कता यसो हेर्यो भने appreciation आफूले गरेको कामको खोज्नु आफैमा wrong त होइन होला, or maybe she's just wanting a better feedback, right? भएको चाहिँ के छ भन्दाखेरि fine, ठिकै छ भन्ने words मात्र आउँदाखेरि चाहिँ मेरो वर्कलाई भ्याल्यु नगरे हो कि भन्ने खालको डाउट्सहरु आइरा छ। कता कता इन्सिक्युरिटी पनि छ होला, कता कता इरिटेसन छ होला, कता कता फियर पनि छ होला, right? But let me ask you this question. महिमाले यसरी the way she's thinking about the problem, do you think she's likely to get what she wants? जुन खालको appreciation and understanding from her clients महिमाले खोजिरहेछ नि यो सिचुएसनमा, the way we saw her reacting in the video, do you think she's more likely to get it or less likely to get that from the client or her team? More or less likely? Less likely, I guess. Less likely, right? Empathetic भएर चाहिँ सोच्नु पर्ने त्यहाँनिर। Right, absolutely. Because हामीले यसो सोच्यो भने हेर्यो भने नि आफ्नो नजरिया त आफूलाई राइट नै लाग्छ नि त। मैले फिडब्याक नपाएको हो, मेरो काम अड्काइदिए यिनीहरूले, यिनीहरू मलाई अप्रिशिएट गर्न जान्दैनन् भनेर सोच्न is very easy. But what if the other person who is supposed to be providing feedback does not know that Mahima is expecting this sort of a specific compliment from her side? Okay? That's one. Arko bhaneko is she's actually going and sharing this with someone else rather than actually trying to deal with the right problem. एउटा अर्को भनेको है एउटा एकदम ठुलो assumption यहाँ के देखिन्छ भने महिमालाई आफूले लेखेको रिपोर्ट एकदम खतरा लागिरहेछ, तर साच्चै कि त्यो रिपोर्ट उले सोचेको जस्तो खतरा छ कि छैन त भन्ने क्वेशन चाहिँ उले आफूलाई सोधेको छैन कि। उ कहाँ अड्किरहेछ भने मैले लेखेको रिपोर्ट दामी छ, अर्को मान्छेले मलाई राम्रो फिडब्याक दिएको हैन भनेर चाहिँ। सो बेसिकली कहाँ अड्किरहेछ भने we call this the ABC. A is she's avoiding the possibility that maybe she is part of the problem, one. B is she's sticking to blaming other people. And C is she's going around complaining about this person so that they can agree with her and she can feel justified. Now the interesting thing is यो महिमा कहिले हामीले हेरेको भिडियो नि हामी सबैजनाले कुनै न कुनै लेभलमा कनेक्ट गर्न सक्छौं होला। हामीले पक्कै पनि यस्तो कहिले न कहिले गरेको छौं होला जहाँ कि हामीलाई अर्को मान्छेले गरेको सर्टेन एक्सन सित बुझेको छैन र instead of asking ourselves whether we could also be contributing to the very problems that we find ourselves in, we might actually be going around complaining, blaming and avoiding आफ्नो looking at ourselves हाम्रो आफ्नो contribution है त। Now अब यसलाई actually फेरि कनेक्ट गरौँ है त। म actually फेरि मेरो स्लाइड शेयर स्टार्ट गर्छु है। Okay, so I hope you're all with me on this page. I'm just trying to get to emotional intelligence भनेको के हो भन्ने कुरामा है। Okay. Now, why is this important त भनेपछि यसो हेर्यो भने धेरै जसो टाइम्स हामीले वर्क प्लेसमा and I also work with a lot of organizations हामीले के पाउँछौं भन्दाखेरि चाहिँ तपाईहरु अहिले अन्डर ग्रेजुएट डिग्री गराउनु भएको छ हैन, maybe you're learning some technical skills and you want to excel in your careers हैन, and a lot of times what we find that is that there are people who are very smart, they know a lot of things, they're very confident, they work hard, they are quick, they demand response, and they are very determined. Okay? In other words, what we are saying is we find people who have the capability to get the job done, and we also have people who put in the effort in their job. But
A lot of times we think that this is enough. But my argument here is that this is not enough. अहिलेको भिडियोमा maybe महिमा is very capable. Maybe राम्रोसँग उले लेखेको पनि थियो होला, रिपोर्ट बनाएको पनि थियो होला, उले एकदम धेरै एफर्ट पनि लाग्यो थियो होला. तर a lot of times what happens is we find that यदि सबै skills हुँदा हुँदै पनि or यदि सबै ability हुँदा हुँदै पनि we find that certain people are very difficult to work with. किन होला त? What is missing? Actually मलाई सबैजनालाई फेरि सोध्न मन लाग्यो. Actually यो चाहिँ verbally नै एक दुईजनाले शेयर गरिदिनुस् न. यो लेफ्ट ह्यान्ड साइडमा राखेको यो सबै कुरा छ. They are smart, they know things, they're confident, they work hard, they're quick, they demand responses, they are very determined. But we kind of sense that they're very difficult to work with. So if you had your way, you would not work with these people. Why? के कारणले गर्दाखेरि हामीलाई अरूसँग काम गर्न गाह्रो हुन्छ होला? कसैले शेयर गर्न चाहनुहुन्छ? Maybe ego हुन सक्छ. Ego, right? They're very egotistical. They don't look at their own contribution to problems, so they don't listen to us. That's one, absolutely. Teamwork चाहिँ राम्रो नहुन सक्छ. Response demand गर्छ भनिसकेपछि they are quite self centric नि त त्यो भएको भएर अनि त्यसपछि टिमवर्क चाहिँ राम्रो नहुन्छ. Okay, so आफू चाहिँ डिमान्ड रेस्पोन्ड गर्छ तर maybe listen गर्न खोज्दैन, अर्को मान्छेको पर्सपेक्टिभ सुन्न सक्दैन, खोज्दैन. Absolutely. Communication gap. Okay, so they don't really communicate. They're just like thinking about themselves only. Fair enough. Any other point? So we have in common as well a lack of EQ and emotions from Anuja Sharma and Angit Gurung as well. Okay, thank you, sir, for that. मैले स्क्रिन शेयर गरेर च्याट हेर्न मिलिरहेको थिएन. तपाईहरु सबैजनाले भन्नुभएको पोइन्ट्सलाई हामीले कमन डिनोमिनेटरमा ल्याउने हो भने चाहिँ हामीले के भन्न सक्छौं भने नि there are three main ingredients that are very important, right? Whenever you are dealing with other people, whether at home or at the office, तपाई भोलि ग्रुप प्रोजेक्टमै पनि काम गर्नु भएको छ होला with your friends, and then तपाईलाई जस्तो let's say तपाई एउटा ग्रुप प्रोजेक्टमा काम गरिरहनु भएको छ हैन with your college friends, कुनै एउटा सब्जेक्ट हो. Now maybe the friend is very capable, बुझेको छ उले टपिक हैन, एफर्ट पनि लाउँछ, एफर्ट नलाउने हैन. तर a lot of times that missing ingredient that we find in a lot of people is the emotional impact that they have on those around them. धेरैजना मान्छेलाई चाहिँ मेरो एक्सन्सले अर्को मान्छेलाई गाह्रो बनाइदिरहेछ कि सजिलो बनाइदिरहेछ भन्ने खालको सोर्ट अफ रिफ्लेक्सन गर्ने स्किल र एम्पथाइज गर्ने स्किल अर त्यो विलिङनेस नै नभएको चाहिँ हामी धेरै पाइरहेको हुन्छौँ, and that creates a lot of problems. So अहिलेको भिडियोमा हामी जाने हो भने महिमा is not wrong to want appreciation for her work. तर उसको होल न्यारेटिभ हामीले चेक गर्यो भने चाहिँ अरूले मेरो लाइफ गाह्रो बनायो, मेरो रिपोर्ट दामी छ, अरूले मेरो लाइफ गाह्रो बनायो भन्ने भइरहेछ है. सो इन अ वे हेर्ने हो भने चाहिँ आफूले अरूमाथि कस्तो इम्प्याक्ट गरिरहेछ भन्ने एउटा आइडेन्टिफाई गर्ने एउटा क्यापेसिटी खासै देखिरहेको छैन. But at the same time, we also live and work with people who see us as people, who are concerned about us, who care about us, who want to make sure that their efforts have been helpful for us. They might give us feedback. हामीले रङ गर्दाखेरि पनि उहाँहरूले हामीलाई करेक्ट गर्न खोज्नुहुन्छ होला, तर एटलिस्ट करेक्ट गर्न अगाडि हाम्रो कुरा बुझ्न खोज्नुहुन्छ होला. And these are certain people who have these sort of positive impact on us. And that is when उहाँहरूको हामीलाई कुरा पनि सुन्न अलिकति सजिलो लाग्छ, कुरा सुन्न पनि मन लाग्छ र हामी आफ्नो कुरा पनि राख्न सक्छौँ है. कति टाइम्स कस्तो भइरहेको हुन्छ भने हामीलाई सर्टेन कुराले बदर गरेर हुन्छ, but somehow we get a sense that the other person does not really take us into account, and so हामीलाई चित्त नबुझेको कुरा पनि हामी भन्न सक्दैनौँ. बाहिर चाहिँ हामी सबै ठिकै छ भन्छौँ, खासै आफ्नो कुरा भन्न सक्दैनौँ. And this could be true for love relationships as well, है. हामीलाई हाम्रो पार्टनर्सहरुसँग आफ्नो कुराहरु शेयर गर्न गाह्रो हुन सक्छ, but there are times when maybe हामीलाई आफ्नो गाह्रो भएको कुरा, because they held that space for us, they listened to us, they created that space for us, they saw us, we can share our things with them, right? And this is where the whole idea of emotional intelligence comes in, right? So what we are trying to see here is हामीलाई बेसिकली तीनटा कुराले एकदम गाह्रो बनाउँछ के in our relationships with other people. So त्यो तीनटा कुरा भनेको के हो भने, एउटा भनेको सानो पिस अफ इन्फर्मेसनलाई लिएर हामी एउटा स्टोरी क्रिएट गर्दिन्छौँ जसले हाम्रो न्यारेटिभ फिट गर्छ. जस्तो अहिलेको सिचुएसनमा फिडब्याक फाइन भनेर आयो, सो त्यसलाई महिमाले के स्टोरी क्रिएट गर्नुभयो भने यिनीहरूलाई मेरो मतलब नै छैन, यिनीहरूले मलाई लाइफ गाह्रो बनाउँछन्, यिनीहरूलाई मतलब नै छैन, दे डु नट हेल्प मी ग्रो भन्ने खालको एउटा स्टोरी क्रिएट भएको छ है. Now once that story is created, त्यसपछि के हुने भयो भन्दाखेरि चाहिँ now you start having these different sort of emotions, and especially your story negative हुने बित्तिकै
emotions start to become very unpleasant, and then we blame other people for how we feel. So यिनीहरूले गर्दा मलाई यस्तो नराम्रो फिल भएको हो नि भनेर हामी आफ्नो इमोसन्सको रेस्पोन्सिबिलिटी त हामीले आफूले क्रिएट गरेको स्टोरीबाट आउने हो भन्ने कुरालाई साइडमा राखेर चाहिँ we create that sort of a story. We feel these sort of unpleasant emotions, and finally once we do feel these unpleasant emotions, हामी त्यो मान्छेलाई आफ्नो निड्स कम्युनिकेट गर्न गाह्रो हुन्छ. सो यो सिचुएसनमा महिमासँग स्किल छैन भने she will not be able to go and actually communicate कि मलाई चाहिँ feedback चाहिरहेछ, मलाई appreciation चाहिरहेछ भनेर भन्न गाह्रो लाग्छ कि, because already in her head she's created the story that these people are worthless, they don't listen to me, it's not worth talking to them at all, and this creates a lot of problems for us, है. र तपाईहरु पनि एक्चुअली सोच्नुस् है, तपाईहरुले आफ्नो लाइफमा पनि have you taken a very small piece of information and without actually trying to verify it, you believed that it was true and felt very unpleasant as a result of that, and as a result of that you probably stopped communicating with the other person and then just had this thought कि हुन्छ नि यो मान्छेले साँच्चै मेरो बारेमा केयर गर्ने भए त आफै बुझ्नु पर्थ्यो नि, जस्तो यहाँ पनि के हुन सक्छ भने उनीहरुले आफै बुझ्नु पर्थ्यो नि मैले फिडब्याक पाइरहेको छैन भनेर, कहाँ म गएर भन्ने खालको एउटा अडान लिएर मान्छे बस्न सक्छ, and that creates a lot of problems, है. सो यसले गर्दाखेरि के हुने भयो त भन्दाखेरि बेसिकली तीनटा कुरा हुने भयो. One, there will be a lot of misunderstandings, there will be a lot of miscommunication, and there will be a lot of conflicts. Imagine if you are working with Mahima and you are that person from the other end who is given that feedback and who has no clue कि महिमाले यसरी कुरा लिइरहेछ भनेर. उसको बडी ल्याङ्ग्वेजबाट देखिन थाल्छ कि इमोसन्सहरु स्पिल आउट हुन थाल्छ, महिमाले इग्नोर गर्न खोजेको, कुरा गर्न नखोजेको, दिक्क मानेको यो देखिन थाल्छ, and then you start having a whole host of misunderstandings, miscommunication and conflicts. Okay. So अब के गर्ने त, यो प्रब्लम्सहरु त हाम्रो एभ्रीडे लाइफमा हुन्छ नै. अब हामी यस्तै हो भनेर छोड्दिने कि डु वी डु समथिङ अबाउट इट भन्नको लागि चाहिँ अब चाहिँ विवेकजीले सोध्नु भएको क्वेसनमा म आएँ त. सो इमोसनल इन्टेलिजेन्स भन्ने टर्म चाहिँ अब आउने भयो है. सो बेसिकली इमोसनल इन्टेलिजेन्सको एकदम सिम्पल आइडिया भनेको चाहिँ के हो भने we want to be smarter with our feelings. We want to understand कि मलाई अहिले कस्तो फिल भइरहेछ, मेरो यो फिलिङ्स कहाँबाट आइरहेछ, र मेरो यो फिलिङ्सको कजेस के हो, र मेरो यो फिलिङ्स कन्टिन्यू भइराख्यो मैले यसलाई म्यानेज गर्न जानिन भने यसको कन्सिक्वेन्सेस म आफैमा र अरू मान्छेमा के हुन सक्छ. सो यही सिचुएसनमा पनि महिमाको एउटा के अन्डरस्ट्यान्डिङ, अब यहाँ तीनटा कुरामा अन्डरस्ट्यान्डिङ के हुनु पर्यो महिमाको. एउटा चाहिँ इज हाउ महिमा शुड आइडेन्टिफाई हाउ शी इज फिलिङ. Second is she should have the skill to manage her feelings, and so that she can think more clearly and work with others. So that because there are times कस्तो हुन्छ नि हामी जस्तो खालको इमोसन्समा छौँ त्यस्तै वेबाट वर्ल्डलाई हेर्छौँ कि तपाईको यो एक्सपिरियन्स पक्कै पनि भएको छ होला. तपाईलाई रिस उठिरहेछ भने अर्को मान्छेको सानो एक्सन पनि एकदमै अनोइङ लाग्छ, तपाईलाई त्यो मान्छेको इन्टेन्सन नै रङ लाग्न थाल्छ. कहिलेकाहीँ तपाईँ पोजिटिभ भइरहेको बेलामा कोही मान्छेले गल्ती गर्यो भने पनि तपाईँ त्यो गल्ती त भयो नि भनेर बुझ्न खोज्न चाहनुहुन्छ होला है. सो इट्स लाइक सबैजना चस्मा त लाउनु हुन्न होला, तर चस्मा ला जस्तै हो भन्छु कि म चाहिँ. सो तपाईँ एउटा ब्राइट रुममा तपाईँ एउटा गग लगाइरहनु भएको छ भने चाहिँ इट्स भेरी इजी टु अज्युम द्याट खासै घाम लागिरहेको छैन एन्ड इट्स भेरी डार्क. तर तपाईँले चस्मा खोल्नु भयो भने देन यु माइट रियलाइज कि होइन त्यो त चस्माको लेन्सले गर्दाखेरि त्यस्तो देखिरहेको हो भनेर है. सो बेसिकली वाट वी आर सेइङ इज we want to be skilled at three things. One is we want to be able to identify मेरो इमोसन्स कहाँबाट आइरहेछ, यो इमोसन्सले मलाई मेरो बारेमा के भनिरहेछ, इमोसन्सको कजेस के हो र यसको कन्सिक्वेन्सेस के हो. धेरै जस्तो टाइम्स हाम्रो चाहिँ कल्चरमा के भोइस आइरहेको हुन्छ भने सधैँ पोजिटिभ फिल गर्नुपर्छ, नेगेटिभ फिल गर्नु हुँदैन. तर यहाँ भन्न खोज्दा इमोसनल इन्टेलिजेन्सले चाहिँ के भन्छ भने अहिलेको सिचुएसनमा महिमालाई जुन सोर्ट अफ इरिटेसन आइरहेछ त्यो इरिटेसनलाई इग्नोर गर्ने होइन, म इरिटेट हुनु हुँदैन भनेर बस्ने होइन, मलाई त इरिटेटेड फिल भइरहेको रहेछ किन भन्दाखेरि चाहिँ मलाई चाहिँ आइम रियली निडिङ अप्रिसिएसन or आइम निडिङ फिडब्याक बिकज मेबी आई वान्ट टु ग्रो or आई वान्ट टु फिल भ्याल्युड है भन्ने एउटा अन्डरस्ट्यान्डिङ चाहिँ वुड बी सेल्फ अवेरनेस. बट if Mahima has emotional intelligence ability, she will realize that she is not the only one who is affected in this situation. So त्यो अर्को मान्छेले जस्तो खालको फिडब्याक दिइरहेछ किन त्यसरी फिडब्याक दिइरहेछ त, अर्को मान्छेसँग टाइम नभएर हो कि मैले अर्को मान्छेसँग कम्युनिकेट गरेर नभएर हो कि अर्को मान्छेको के अरू नै इश्यूज छ कि. सो द्याट वुड बी एम्पथी है. सो जसरी मेरो फिलिङ्स भ्याल्युज निड्स एक्सपेक्टेसन्स छ त्यो अर्को मान्छेको फिलिङ्स भ्याल्युज निड्स एक्सपेक्टेसन्ससँग मैले कसरी कनेक्ट गर्ने त. सो द्याट वुड बी एम्पथी. एन्ड फाइनली वुड बी मलाई आफ्नो लागेको कुरा मैले अर्को मान्छेले बुझ्ने तरिकाले कसरी बुझाउन सक्छु त. धेरै जस्तो टाइम चाहिँ कस्तो हुन्छ भने हाम्रो आफ्नो कुरा अर्को मान्छेलाई बुझाउन गाह्रो हुन्छ, हामी कि त ट्राई नै पनि गर्दैनौँ, तर ट्राई गर्दाखेरि पनि हामी ब्लेममा कम्युनिकेट गर्छौँ कि सो तिमीले त मलाई अप्रिसिएट नै गर्दैनौ भन्न हामीलाई बढी सजिलो लाग्छ rather than to say कि you know what I'm feeling a little concerned because I'm needing appreciation भन्न हामीलाई गाह्रो लाग्छ. सो
यो तीनटा एबिलिटी हामीसँग हुनु भनेको चाहिँ इज बेसिकली having the skills of emotional intelligence हैन सो मसँग मेरो फिलिङ्सलाई बुझ्ने र मेरो निड्स कम्युनिकेट गर्ने एबिलिटी कतिको छ अर्को मान्छेको फिलिङ्स र निड्ससँग कनेक्ट गर्ने एबिलिटी कतिको छ र आफ्नो फिलिङ्स र निड्स कम्युनिकेट गराउन अर्को मान्छेलाई बुझाउनको लागि चाहिँ मसँग स्किल्स कतिको छ त सो दिस वुड बी अ बेसिक आइडिया अफ व्हाट इमोशनल इन्टेलिजेन्स इज है सो यो इमोशनल इन्टेलिजेन्स भयो भने चाहिँ हामीसँग अघिको तीनटा प्रब्लममा सल्युसन कसरी फाइन्ड हुन्छ त भन्दाखेरि चाहिँ फर्स्टली हामीले के स्किल्स सिक्न सक्छौं भने चाहिँ यो इभेन्ट मात्र हो कि यो मैले क्रिएट गरेको स्टोरी हो भनेर छुटाउन सक्ने एबिलिटी हामीमा एकदम क्लियरली डेभलप हुन्छ हामीले इमोशनल इन्टेलिजेन्सको स्केलमा आफ्नो वर्क गर्यौं भने सेकेन्ड इज जस्तो अहिलेको सिचुएसनमा हो भएको चाहिँ के मात्र हो भने फाइन भन्ने फिडब्याक मात्र आएको तर यो मान्छेले मेरो मतलब नै गर्दैन यो मान्छेले मलाई मात्र हेप्छ अरूलाई राम्रो फिडब्याक दिन्छ भन्ने स्टोरी मैले क्रिएट गरेर हुन सक्छ सो लेट मी भेरिफाई दैट वुड बी स्टेप 1 right step 2 would be I'm feeling really annoyed and my annoyance comes not because of the other person but because I'm needing feedback and I'm not getting that and so because I know this about myself what can I do so that I can help the other person understand कि मलाई चाहिँ के भइरहेछ भनेर जुन कुरा अर्को मान्छेले merely देखेर गेस गर्न सक्दैन अर्को मान्छेको आफ्नै वर्ल्ड छ आफ्नै कम्प्लेक्सिटी छ मैले आफ्नो कुरा अर्को मान्छेलाई बुझाउन जरुरी छ बट आफ्नो कुरा बुझाउने भन्दैमा अर्को मान्छेको कुरा बुझ्ने क्यापेसिटी पनि मसँग छ कि छैन त भन्ने यो डोमेन भित्र आउने कुराहरुलाई चाहिँ हामी इमोशनल इन्टेलिजेन्स भन्छौं है त सो जस्ट टु कन्क्लुड टर्मलाई ब्रेक गर्ने हो भने चाहिँ इमोशन्स र इन्टेलिजेन्स छ आफ्नो इमोशन्सलाई एकदम सप्रेस गर्ने पनि भनेको होइन एकदम इमोशन्स फिल भयो भन्दैमा त्यो इमोशन्समा भड्किहाल्ने भने पनि होइन जस्ट टेकिङ अ स्टेप ब्याक अब्जर्भिङ मलाई के फिल भइरहेछ मेरो के निड्स छ अर्को मान्छेको पनि के फिलिङ्स र के निड्स छ र यसलाई लिएर चाहिँ अलिकति क्लियरली सोचेर चाहिँ to act in ways that actually help working together easier चाहिँ हामी emotional intelligence भन्छौं है एकदम बेसिक लेभलमा है there's a lot more to this but विवेक जी अहिलेलाई चाहिँ मैले यति नै भन्न चाहे for now I hope यसले अलिकति क्ल्यारिटी प्रोवाइड गर्छ होला Sure. Thank you, Sagarji. So I think that should have definitely made clear to the students about what emotional intelligence is. So our question would be, Sagarji, we by now we know emotional intelligence, what emotional intelligence is. And my emotions matter. How did you guys started your कसरी form भयो emotional intelligence लाई नै theme लिएर चाहिँ how did you guys all started this company? Okay, thank you, Vivek ji, for that. So, अब चाहिँ अलिकति मेरो story time मा आयो है त. So, couple of I'll try to keep it very short. Couple of instances really shaped me मेरो journey मा चाहिँ हैन. म 2013 मा चाहिँ I had gone to South Africa to represent Nepal एउटा international competition मा. अनि त्यहाँ चाहिँ मलाई नेपाल र अरु देश बीचमा चाहिँ एकदम ठुलो ग्याप फिल भयो के. म सानै एज देखि चाहिँ एकाडेमिकली र एक्स्ट्रा करिकुलरमा एक्टिभ थिएँ. अनि फ्यामिली एन्ड फ्रेन्ड्सबाट जहिले पनि यसले के गर्छ खतरा गर्छ यस्तो खालको लेबल लगाइदिन्छ नि त मान्छेले सुनिरा हुन्थ्यो अनि त्यहाँ गइसकेपछि मलाई फ्यामिली एन्ड फ्रेन्ड्सले जतिसुकै राम्रो गर्छ जे गर्छ भने पनि I just felt like नेपाल र अरु देश बीचमा एकदम ठुलो ग्याप छ भन्ने मलाई फिल भयो सो ह्युमन डेभलपमेन्टमै काम गर्छु भन्ने एउटा सोर्ट अफ अन्डरस्ट्यान्डिङ डेभलप गरेको थिएँ सो आई केम ब्याक आफ्टर द्याट कम्पिटिसन अनि पहिला पार्टिसिपेन्ट भएर गएको त्यो कम्पिटिसनको एजेन्सी चाहिँ मैले आफ्टर आई केम ब्याक म र मेरो साथी मिलेर वी स्टार्टेड अ कम्पनी अनि हामीले त्यो लियौँ है सो अल एक्सपेन्सेस पेड ट्रिप हुन्थ्यो एन्ड देन पिपल कुड if they won the competition they could go to Poland and participate so हामी चाहिँ बिस्तारै मेरो एजुकेसनमा इन्ट्रेस्ट चाहिँ त्यहाँबाट पनि स्टार्ट भएको हो तर त्यति गर्दै जाँदाखेरि चाहिँ 2015 मा अर्थक्वेक गयो है अर्थक्वेक गइसकेपछि चाहिँ so I had a very narrow escape from death but there's a whole story to it म पुरै त्यसमा जाँदिन तर कस्तो एउटा सेकेन्ड लाइफ पा जस्तो भएको थियो एन्ड इट वाज देन व्हेन आई डिसाइडेड कि ह्युमन डेभलपमेन्टमा काम त गर्छु भनिरहेको थिएँ तर 2015 मा गएर चाहिँ मलाई के रियलाइज भयो भन्दाखेरि चाहिँ लाइफमा चाहिँ सोचेको भन्दा नसोचेको इभेन्ट्सहरू धेरै हुन सक्ने रहेछ और गानै पनि छ नि पपुलर भएको सोचे चाहिँ जिन्दगी रहेनछ भनेर मान्छेहरू टिकटकमा नाचिरहेको होइन सो दिस आइडिया द्याट अ लट अफ टाइम्स हामीले खोजेको भन्दा नखोजिरहेको कुरा भइरहेको हुन्छ वा नखोजेको कुरा चाहिँ भइरहेको हुन्छ त्यस्तो बेलामा चाहिँ हामीले कसरी रेस्पोन्ड गर्छौँ त बिकम्स एकदम इम्पोर्टेन्ट रहेछ अनि धेरै जस्तो हामीले फाइन्ड गर्ने प्रब्लम्समा चाहिँ जस्तो मेरो आफ्नै लाइफमा जर्नीमा हेर्दाखेरि पनि सोर्ट अफ रिलेसनसिप इस्युजहरू हैन टिममा काम गर्न गाह्रो भएको इस्युजहरू चाहिँ कति टाइम चाहिँ आफ्नै
इमोसनल रेस्पोन्सेसहरू म्यानेज गर्न नजानेर पनि हुने रहेछ, जुन आफूलाई देख्न चाहिँ गाह्रो हुने रहेछ कि प्रब्लम चाहिँ सधैँ अरूमा लाग्दो रहेछ होइन, अरूले प्रब्लम क्रिएट गरेको आफूलाई जस्तो लाग्दो रहेछ। तर अलिकति स्टेप ब्याक गरेर मैले नै कस्तो सजिलो हुँदो रहेछ कि मेरो कुरा अरूले बुझ्दैन भन्नको लागि, तर मैले के आफ्नै कुरा बुझ्छु त, र मैले अर्को मान्छेको कुरा बुझ्छु त, र मैले आफ्नो कुरा अर्को मान्छेले बुझ्ने तरिकामा बुझाउन सक्छु त भन्ने क्वेसन चाहिँ आफूलाई सोध्न गाह्रो हुँदो रहेछ। सो यस्तो खालको स्किल्स, इन्ट्रोस्पेक्सन, सेल्फ रिफ्लेक्सन, एम्पथी भनेको चाहिँ अलिकति हाम्रो एजुकेसन सिस्टममा चाहिँ खासै छैन कि क्या हो भन्ने खालको मलाई एउटा महसुस भयो। र यही प्रोसेसमा चाहिँ म अलिकति आफ्नै वेबाट काम गर्न पनि थालेँ, हेर्न थालेँ। मलाई 1997, 1998मा डेभलप भएको मोडल्सहरू चाहिँ एकदम इन्ट्रेस्टिङ र नयाँ लाग्न थाल्यो, विच वाज नेभर इन्ट्रोड्युस्ड हियर होइन। अनि म त्यो बेलामा अब साउथ अफ्रिका पनि गएको, अरू फ्यु कन्ट्रिजहरू पनि ट्राभल गरेको, त्यो एक्सपोजरमा पनि यो कुराहरू नसुनेको भएर चाहिँ हामी त धेरै पछाडि रहेछौँ यस्तो कुरामा जस्तो मलाई फिल भयो। र फ्यामिली फ्रेन्ड्सहरूको बिचको मिसअन्डरस्ट्यान्डिङ्स, मिसकम्युनिकेसन, कन्फ्लिक्ट्समा पनि अलिकति आफ्नो कुरा बुझ्ने, बुझाउने र बुझाउन खोज्ने स्किल्स भएको भए त यो सबै कुराहरू धेरै मिनिमाइज हुन सक्थ्यो होला भनेर एकदम रियलाइज भयो। र त्यही भएर मैले 2016 देखि चाहिँ यो डोमेनमा काम गर्न थालेको हो। अनि त्यही टाइममा चाहिँ मैले मेरो को फाउन्डर भावना श्रेष्ठलाई पनि भेटेँ, अनि सी वाज डुइङ हर एमफिलको रिसर्च यही बेलामा। एन्ड देन यसमा वर्क गरौँ न त भनेर हामीले अहिले फ्यु टिचर्सहरूको पनि रिसर्च गऱ्यौँ। अनि हामीले के फाइन्ड गऱ्यौँ भन्दाखेरि चाहिँ स्टुडेन्ट्स बेसिकली वान्टेड देयर टिचर्स टु बी मोर सेल्फ अवेयर एन्ड रिलेसनसिप बिल्डिङमा वर्क गरोस् भन्ने चाहिँ स्टुडेन्ट्सहरूको पनि एक्सपेक्टेसन्स हुँदो रहेछ। अनि ठिकै पनि लाग्दै गयो कि वी वान्ट टु हियर फिडब्याक फ्रम पिपल हु हेभ बिल्ट गुड रिलेसनसिप्स विथ अस नि त। हामीलाई अलिकति मान्छे गर्ने, हाम्रो कुरा बुझिदिने मान्छेको त हामीलाई कुरा सुन्न मन लाग्छ। सो यस्तो कुराहरूमा चाहिँ वर्क गर्नुपर्छ भन्ने एउटा अन्डरस्ट्यान्डिङमा पुग्यो। 2016 देखि चाहिँ काम गर्न थाल्यो। एन्ड 2018मा चाहिँ सो ब्याक देन फ्यु प्रोग्राम्सबाट स्टार्ट गरेका थियौँ, तर राम्रो रेस्पोन्स आउँदै गरेपछि चाहिँ 2018मा चाहिँ ल एउटा ब्रान्ड नै इस्टाब्लिस गरौँ न त, आफ्नो लाइफलाई यसमै डेडिकेट गरौँ भनेर चाहिँ we started My Emotions Matter 2018मा। सो इट वाज बोर्न आउट अफ आफ्नै लाइफ एक्सपिरियन्सेस, आफूले भोगेको दुःखहरू, अनि आफूले सिकेका कुरा, गाह्रो गरी सिकेका कुरा अरूलाई चाहिँ कुनै वेमा अलिक अगाडि नै सिकाउन सकौँ न, सो द्याट द सेम मिस्टेक्स डोन्ट ह्याभ टु बी रिपिटेड भन्ने एउटा सोर्ट अफ सेन्स अफ ग्रोथ एन्ड कन्ट्रिब्युसनले गर्दाखेरि चाहिँ माई इमोसन्स म्याटर स्टार्ट भएको। र अहिले चाहिँ इट्स बिन मोर देन 3 years। अनि अहिले चाहिँ वी वर्क विथ डिफ्रेन्ट कलेजेसमा डिफ्रेन्ट कोर्सेसहरू रन गर्छौँ। वी वर्क विथ डिफ्रेन्ट अर्गनाइजेसन्स training consulting and also we recently launched a book on emotional literacy as well. It's Ekta books ma pani available so if you're interested to check that out. Yeah, Vivek ji त्यही नै हो। मलाई चाहिँ यो जुन सेल्फ रिफ्लेक्सन मा जुन लेभल अफ इन्ट्रेस्ट बढ्दै गयो, माई इमोसन्स म्याटर वाज जस्ट अ बाई प्रोडक्ट अफ द्याट इन्ट्रेस्ट भनौँ न, आफ्नो एउटा प्यासन फलो गरेको एउटा बाई प्रोडक्ट। Thank you, Sagarji. Before I move on to the next question, I would like to request students, if they have any questions, please comment in the chat box, and we will come to that questions later on during the end of the session. So if you have any questions, please comment in the chat box. So मैले अर्को क्वेसन चाहिँ सागरजी त्यसमै लिङ्क गराएर सोध्न चाहेँ। जुन हिसाबले तपाईँले माई इमोसन्स म्याटर भन्ने जुन एउटा कम्पनी, एउटा टिम सेटअप गर्नुभएको छ, सो इट्स नट कि त्यहाँ यो एउटा कफी सप स्टार्टअप गरे जस्तो होइन जुन अलरेडी एक्जिस्टिङ छ मार्केटमा होइन, अथवा रेस्टुरेन्ट होइन, अथवा कुनै सफ्टवेयर कम्पनी होइन जुन चाहिँ एभ्रिबडी नोज वाट इट इज होइन। सो यो समाजमा, सोसाइटीमा, कम्युनिटीमा एक्जिस्ट नै नगरेको कुरा सेटअप गरेर अगाडि लैजाँदाखेरि वाट वर द च्यालेन्जेस यु फेस्ड? That's absolutely that's a great question. Yeah, a lot of challenges actually, होइन। हाम्रो कल्चरमा मैले देखेको चाहिँ one of the biggest challenges is hard for people to trust you with a topic so heavy when you look so young. अनि that is always been a challenge. अहिले पनि हुन्छ होइन। I work with people who are much older than me, ब्याङ्क्सहरूसँग काम गरेर हुन्छ, सिनियर लिडर्स, म्यानेजर्सहरूसँग। अनि and topic they probably expect someone with gray hair and an old person coming and talking about these sort of topics. So that is definitely one challenge. अर्को भनेको चाहिँ yes, यो awareness create गर्न चाहिँ difficult हैन। मान्छेलाई चाहिँ हाम्रो त मान्छेले मोस्टली नाम नै मिसप्रोनाउन्स गरेर हुन्छ कि people usually say my emotion matters भनेर धेरै जनाले भन्नु भएको हुन्छ। अनि we have to correct them politely, emotion त एउटा मात्र हुँदैन, it's my emotions matter भनेर हामीले त्यहाँ पनि करेक्ट गरेर हुन्छ। अर्को भनेको चाहिँ यो कम्पनीको नाम नै पनि रेजिस्टर गर्नलाई चाहिँ we had a few hassles. The government was not really keen on यो my emotions matter भन्ने नाम के हो यस्तो यो भन्ने खालको हामीलाई क्वेशन्सहरू पनि आथ्यो हैन। अगेन अनि अर्को भनेको चाहिँ बुटस्ट्र्याप गरेर एउटा सानो टिमलाई अहिले हामीले अब जुन पनि लेभलमा ग्रो गरिरहेको छौँ, although we work with some big clients,
plus book pani launch garyo. It just takes a lot of effort, and not everyone will understand. हुन्छ नि अनि family gatherings haruमा pani you have a hard time explaining this, अनि family ko support bhaena भने चाहिँ it becomes really difficult. अनि thankfully मेरो चाहिँ parents were open enough, they allowed me to do whatever I wanted to do. म चाहिँ आफ्नै लाइफ भनेको चाहिँ आफूले चुज गरेको मिनिङ अनुसार हुनुपर्छ भन्ने थट प्रोसेस भएको, rather than conventionally अरूले जे गरेर छ त्यही गर्नुपर्छ भन्ने त्यस्तो थट प्रोसेस चाहिँ खासै बोकिरहेको थिइनँ. बट बेसिक च्यालेन्जेस चाहिँ यही नै थियो. पहिला त कन्भिन्स गर्नु नै गाह्रो, कन्भिन्स गरिसकेपछि पनि त्यो हुन्छ नि what will our programs look like, अब त्यो प्रोग्राम डिजाइन गर्न इट्स डिफिकल्ट. कोर्सेस पनि हामीले कतिचोटि रिभाइज गरेपछि अहिले सेट भएको छ सर्टन प्रोग्राम्सहरू, धेरै रिसर्च लाग्छ यसमा होइन, धेरै एनर्जी एफर्ट लाग्छ. अनि क्लायन्ट्सहरूलाई एट टाइम सेसन भनेको 2 घण्टाको सेसन जस्तो लाग्छ, त्यो त्यस पछाडि कति वर्क लागेको हुन्छ, कति रिसर्च लागेको हुन्छ, कति एफर्ट लागेको हुन्छ. दोज आर सम issues that we had to face. But having said that, we did not approach it in a way where we felt frustrated. Frustrated भएको भए त कुन बेलामा बन्द पनि भइसक्थ्यो होला. त्यसपछि पेन्डेमिक आयो होइन, त्यो त हामीले कसरी बिर्सनु. सडनली सबै कुरा भर्चुअल भयो, भर्चुअल वर्ल्डमा सिक्नु पर्यो, जुम भनेको के हो सिक्नु पर्यो, अनलाइन टुल सिक्नु पर्यो. How do we not compromise on the quality of our programs even if we've shifted to a virtual platform भन्ने is another thing that we had to think about. So एकदमै धेरै नेभिगेट गर्नु पर्यो. अनि मलाई चाहिँ लाग्छ कि यो च्यालेन्जेसहरू कहिले पनि कम हुँदैन, बढ्दै जान्छ होइन. With each new year that we live on, new sort of challenges will come in. टिम कसरी ग्रो गर्ने भन्ने नयाँ च्यालेन्ज हुनसक्छ, हायर कसरी गर्ने, that's another challenge होइन. So यो सबै च्यालेन्जेसहरू त थियो, but त्यो हुँदा हुँदै पनि we still did it because like I said, यसले एकदम लाइफमा मिनिङ दिन्छ क्या. अनि मिनिङ चाहिँ मान्छेलाई एकदम चाहिन्छ जस्तो लाग्छ. म के गरिरहेको छु त, म किन गरिरहेको छु, मैले गरेको कुराले मलाई सेटिस्फ्याक्सन छ त, एट दि एन्ड अफ द डे मैले गर्दाखेरि कसैलाई अलिकति भयो भने केही सजिलो भयो त भन्ने क्वेसन चाहिँ आफूलाई एकदम आइरहेको हुन्छ. अनि त्यसले गर्दाखेरि पनि आई अल्सो क्रेडिट माई टिम फर दिस, बिकज एक्लै गर्न चाहिँ डेफिनेटली नै गाह्रो हुन्थ्यो. बट वी हेभ अ टिम एन्ड वी आर स्लोली ग्रोइङ. सो yeah, I guess those were a few challenges, but we've still tried to be more positive as we move forward and try to take those challenges head on. Thank you for the explanation, Sagarji. Ani aba jun family ko side bata support थियो भन्नुभयो, त्यो कुराहरु कभर गर्नुभयो. तर once you started, aba हुन्छ नि, you also mentioned somewhere in the explanation that तपाईको एउटा आइडिया थियो, then you met भावना जी हैन. So you guys work together. And just the hiring process ma, just the किनभने emotions matter भन्ने टपिक नै एउटा कस्तो हुन्छ भने अहिले डिप्रेसनलाई लिएर मान्छे अझै पनि ओपन अप मान्छेहरु छैन हैन. So anxiety, it's also one of the topics people openly discuss गर्दाखेरि अलिकति यो kind of taboo जस्तो पनि हुन सक्छ हैन. So आफ्नो साइडबाट च्यालेन्जेस त थिँदै थियो, तर when you were about to hire team, because I know that you have at least a team of 10 to 15. I don't know if I'm right with that number, but I know you guys have a very good team. So त्यो team hire गर्दाखेरि who was the first one you hired? अनि त्यो hiring गर्दाखेरि बुझाउन कतिको सजिलो भयो, कतिको गाह्रो भयो त्यो प्रोसेसमा चाहिँ? Thank you. Vivekji, the team is smaller than that actually, but we work with a lot of volunteers, so त्यसले गर्दा नि तपाईलाई टिम ठुलो भयो जस्तो पनि लाग्यो होला. कोर टिम चाहिँ अहिले 5 जना छौं, तर yes, we work with a lot of other people as well, so त्यसलाई पनि अब टिममै पनि काउन्ट गर्न सकिन्छ. हाम्रो basically hiring process चाहिँ कस्तो छ भने, we only hire people that we've known for a while, and so हामीसँग certain mentorship हामीसँग लिइसकेको वा हामीसँग certain programs मा आइसकेको मान्छे, हाम्रो core values philosophy बुझ्ने मान्छेसँग चाहिँ हामी hire गरेर हुन्छौं हैन. So त्यो सेन्समा चाहिँ our first person we hired was Aparajita, who had already been working with us before we started My Emotions Matter. So हाम्रो certain core beliefs हरु already भइसकेको मान्छेलाई चाहिँ हामीले hire गरिरा हुन्छौं त्यसरी चाहिँ. And also हामी चाहिँ अलिकति अर्ग्यानिक ग्रोथमा पनि फोकस हुने भएको भएर चाहिँ. So but yes, तपाईले भने चाहिँ एउटा certain set of level of maturity चाहिँ चाहिन्छ हाम्रो टिममा काम गर्नलाई चाहिँ, because the topic that we deal with is not an easy topic. अनि so certain bit of self reflection skills are already नभएको मान्छे. अनि त्यही भएर पनि हामीले हायर गर्ने बेलामा certain कुराहरु हेर्छौं, level of facilitation छ कि छैन. You go through a couple of rounds before you get hired हैन. हाम्रो hiring process चाहिँ अलिकति त्यस्तो सजिलो छैन in that sense चाहिँ. So I think those sort of things we learned pretty early on. अनि plus yeah, those would be a few things I guess अहिले हम भन्नु पर्दाखेरि चाहिँ. Yeah, I don't know if I directly answered your question, but yeah, first hire चाहिँ Aparajita, she's been with us for a while. Okay.
Thank you. So the next, we already have a couple of questions in the chat box, but I would like to complete the questions I received earlier. So, so as अब अहिलेको टाइममा चाहिँ एन्टरप्रेन्योरसिप भन्ने वर्ड चाहिँ एकदम बढी युज, एकदम अहिलेको रिसेन्ट यङ जेनेरेसन्समा चाहिँ एकदम बढी युज भएको पाइएको छ. सो एज अ एन्टरप्रेन्योर यो इमोसनल इन्टेलिजेन्स हुनुपर्ने नेसेसरी के छ जस्तो लाग्छ तपाईँलाई? एउटा एन्टरप्रेन्योरले चाहिँ किन चाहिँ यो एउटा फिचर चाहिँ एउटा उनीहरूमा हुनुपर्छ जस्तो लाग्छ तपाईँ? व्हाट वुड बी योर एक्सप्लेनेसन फर दिस? थ्याङ्क यू. I think it's really important because firstly, you should know why you're doing what you're doing, because people will tell you you're wrong. It will not work. You're wasting your time on it. Because you're not the man. It's easy. It's human nature, I think, to judge things you don't understand. So when you don't understand what someone is doing, it's very easy to dislike what they're doing and to question it and to just say that it will not work. Right? So त्यसमा चाहिँ अलिकति सेल्फ बिलिफ, सेल्फ अवेरनेस, मैले किन गरिरहेको छु त यो, मलाई डिप डाउन के म्याटर गर्छ त भन्ने कुरा चाहिँ थाहा भएन भने इट विल नट वर्क. अर्को भनेको चाहिँ इन टर्म्स अफ मनी नै पनि धेरै जस्तो टाइम्स कस्तो पनि हुँदो रहेछ भन्दाखेरि चाहिँ यु स्टार्ट अ कम्पनी बिकज लाइक यु सेड इट्स अ बज वर्ड, एभ्री वान एल्स इज डुइङ इट, एन्ड देन यु अब नेचर हो फोन त चलाइहालिन्छ, इन्स्टाग्राममा साथीहरू चाहिँ उता रेस्टुरेन्टमा मोज गरेर होइन अब, एन्ड दे प्रब्ली डुइङ द्याट आउट अफ पकेट मनी अब पेरेन्ट्ससँग लिएको. आफूलाई त अन्टरप्रेन्योर भनेर आफूलाई पुरै भनिएको छ त्यहाँ, अब कसरी घरमा नि पैसा माग्ने, एन्ड देन यु बिकम फ्रस्ट्रेटेड कि नाउ बिकज यु डोन्ट हेभ एज मच टाइम एज यर फ्रेन्ड्स डु, you see that they're having fun and you're having all these sort of issues. And एउटा पोइन्ट पछि एकदमै लोनली पनि हुन्छ, आइसोलेटिङ पनि हुन्छ, मान्छेले बुझ्दैनन् होइन. पिपल विल जस्ट टेल यु कि तैँले किन गरे त, छोड्दैन त भन्छ, छोड्न पनि गाह्रो, आफ्नो प्राइडले दिँदैन. अब दुनियाँलाई म अन्टरप्रेन्योर भनेर हिँडेको छ, भोलि कम्पनी चलेन भनेर बन्द गरेर अर्को जब गर्न फेरि आफैमा प्रब्लम त होइन, तर अब आफ्नो माइन्डसेटले के भन्छ भने मैले गर्नु हुँदैन, म त्योभन्दा माथि उठिसकेँ भन्ने एउटा आफूले आफ्नो एउटा क्रिएट गरेको स्टोरी, अगेन स्टोरीकै कुरा आयो त्यहाँ पनि, त्यो पनि इस्युजहरू भइरहेको हुन्छ. सो त्यही भएर पनि आई थिङ्क भइसकेपछि भन्दा नि हुनुभन्दा अगाडि नै पनि वाइ अन्टरप्रेन्योरसिप, नट एभ्रीबडी हेज टु टेक द्याट राउट जस्तो लाग्छ कि मलाई चाहिँ. अनि आई किप सेयिङ दिस टु हाम्रो अन्टरप्रेन्योरसिपको बुट क्याम्प रन गर्ने अर्गनाइजर्सहरू पनि, इफ समबडी कम्स टु यर बुट क्याम्प, स्पेन्ड्स 10 hours इन द्याट बुट क्याम्प एन्ड कम्स आउट अफ इट सेयिङ I don't think I want to be an entrepreneur anymore, that's a huge achievement भन्छ कि एटलिस्ट त्यो मान्छेको सेल्फ अवेरनेस बिल्ड भयो. नाउ दिस पर्सन क्यान मेक बेटर चोइसेस होला आफ्नो लाइफलाई लिएर होइन. सो आई थिङ्क त्यो हुने डिसाइड गर्नुभन्दा अगाडि नै मलाई केले मिनिङ दिन्छ त, केले फुलफिलमेन्ट दिन्छ, मसँग मेरो सपोर्ट सिस्टम के कस्तो छ, यो सबै कुरा सेल्फ अवेरनेसभित्रै पऱ्यो कि. अनि एक्चुली गरिसकेपछि पनि मैले आफ्नो गाह्रो भएको कुरा मैले कोसँग सेयर गर्ने त, मेरो मेन्टर्सहरू को हुनुहुन्छ भन्ने कुराहरूको क्ल्यारिटी पहिले नै भएन भने चाहिँ it's going to be really difficult. जस्तो मैले एउटा क्वेसनमा देखिरहेको थिएँ कि हाउ डु वी ओभरकम स्टेज फ्राइट भनेर. सो लेट्स से यु हेभ स्टेज फ्राइट एन्ड यु डिसाइडेड टु बिकम एन अन्टरप्रेन्योर होइन, एन्ड लेट्स से यु आर पिचिङ टु अ कम्पनी वेयर देयर आर 5 people इन द बोर्ड द्याट यु निड टु पिच टु. डर लाग्दो भयो नि त त्यो सिचुएसन त, अब कसरी पिच गर्ने त, तपाईँ आफै नर्भस हुनुहुन्छ भने हाउ विल यु कन्भिन्स समबडी इफ यु योरसेल्फ आर नट कन्भिन्स्ड? इट्स गोना बी रियली प्रब्लमेटिक. अनि यस्तै हो कि रियालिटी भने चाहिँ अहिले पनि हेऱ्यो भने यो रुममा वेयर 96 of us, मलाई माइनस गऱ्यो भने 95 of you I've never met before, I've never talked to before. अब म यहाँ नर्भस भएर मेरो बारेमा के सोचिरहनु भएको छ होला भनेर बस्यो भने आई probably not be able to communicate in a way that is helpful and that is exciting and that you can understand. So यसले गर्दाखेरि पनि अलिकति आफूमा वर्क गर्न चाहिँ बिकम्स भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ कि मलाई चाहिँ. अब त कहाँ स्टार्ट गर्ने त, द्याट इज वेयर वी वान्ट टु एड भ्याल्यु कि, द्याट्स वेयर हाम्रो प्रोग्राम्सहरू पनि छ फर स्टुडेन्ट्स होइन. सेल्फ रिफ्लेक्सन कसरी गर्ने त भन्न त सबैले भन्छ, सेल्फ रिफ्लेक्सन गर्नुपर्छ भन्छ, तर धेरैजनाको प्रब्लम के हुन्छ नि, मलाई त एकदम ओभर थिङ्किङ गर्छु, मलाई त एकदमै फियर हुन्छ, एकदम एङ्जाइटी हुन्छ, धेरैजनाले भन्नुहुन्छ. सो कसरी गर्ने त, हाउ डु यु स्ट्रक्चर सेल्फ रिफ्लेक्सन भन्ने क्वेसनको एन्सर चाहिँ आई थिङ्क द्याट इज वेयर हाम्रो प्रोग्राम्स क्यान प्रोभाइड जस्तो लाग्छ. बट यस आई थिङ्क emotional intelligence or basically self-awareness in general is very important if you want to start something of your own. Yes, thank you, Sagarji. And I think अब जस्तो यो एक दुईवटा क्वेसन छ यहाँ च्याटमा. सो हाउ इमोसनल इन्टेलिजेन्स वर्क होइन, सो त्यस्तै गरेर स्टेज फ्राइटको पनि हि हेज कभर अ बिट. अनि इफ यु गाइज वान्ट टु फलो this organization on Facebook, they are available on Facebook, Instagram, and they have their website. We have sent the links in the email for this session as well, so you can follow them, right? So अनि अर्को क्वेसन चाहिँ in relation to that, अब जस्तो प्यासनलाई फलो गर्न किन जरुरी छ, why would you suggest students to follow their passion जस्तो लाग्छ सागरजी? Because
paycheck will only come at the end of the month. And you have to deal with a lot of people, and if you don't like what you do, you will find that talking to people, communicating with people is very burdensome, and you'll get very frustrated very easily. अहिले नै पनि जस्तो लेट्स से मैले यो मन लाएर गरे हैन है, मलाई विवेकजीले यो मिटिङमा आउनुस् भनेर बोलाउनु, मलाई इन्भाइट गर्नुभयो। लेट्स से मलाई गर्नै मन थिएन, तर म अर्को कोही मान्छेसँग काम गरिरहेको छु, अनि त्यो मान्छेले हैन तपाईँ गएर कुरा गर्नुपर्छ भने मलाई झर्को लाग्छ होला कि यो मिटिङमा आउनु अगाडि, के भन्ने होला, मलाई कसैले क्वेसन सोध्यो भने म क्या थ्रेटन हुन्छु होला हैन, दिक्क लाग्छ होला, फेरि क्वेसन सोध्यो कहिले यो सकोस् भनेर म घडी हेरे गर्छु होला। तर इफ आई एम कमिङ हियर बिकज आई इन्जोय इट एन्ड आई जेन्युइनली बिलिभ दिस इज हेल्पफुल, then this is another medium to just communicate what I believe in and what is actually helpful. So त्यही भएर पनि हामीले majority of our waking hours will be spent at work if we are working. If we are not students and if you are working professional, सुत्नु बाहेकको majority of working hours will be at work. And if you are not doing what you enjoy, you'll be miserable for the rest of your life. It's guaranteed हो, यो doubt नै छैन हैन। किन त्यही त हो नि मान्छेको स्टोरी हो, आफुलाई मन लागेको कुरामा त्यही कुरा च्यालेन्ज भन्यो ओहो च्यालेन्ज आयो त सल्भ गर्न सकिन्छ भनेर हेरिन्छ, मन लागेको कुरामा मन नलागेको कुरामा के च्यालेन्ज आयो नि हे म सक्दिनँ फेरि दिक्क लाग्यो भन्ने सोचिने त हो नि। द्याट्स हाउ वी जेनरली थिङ्क। बट आफू केमा प्यासनेट छु त खोज्न चाहिँ गाह्रो छ है, इट्स नट इजी, इट टेक्स अ लट अफ एफर्ट एन्ड द्याट इज वेयर द प्रोसेस अफ सेल्फ रिफ्लेक्सन कम्स इन जस्तो लाग्छ। यो ओभरनाइट थाहा हुने कुरा चाहिँ होइन जस्तो लाग्छ। बट आई थिङ्क वेकिङ आवर्समा धेरै दिक्क नमान्न मन छ भने चाहिँ आई थिङ्क यु हेभ टु do things that you enjoy जस्तो लाग्छ। मेरो short answer to this one. Thank you Sagar ji. अर्को क्वेशन चाहिँ स्टुडेन्ट्सहरुको लागि के प्रोग्राम छ भन्ने छ, जुन चाहिँ I think you've already covered in explanation, one of the explanation beforehand, right? So you guys have programs for students, not just for the companies, businesses, but also for the students. So you can have a look and maybe even interact in Facebook with Mr. Sagar Satyal. So we move on to the next question, which is from Mahima. Right? So कोही कोही चाहिँ एकदम negative, rude, loud हुने के, even good compliments दिँदाखेरि पनि त्यस्तो reactions आउने पर्सन्सहरुलाई, त्यस्तो सिचुएसन्सलाई चाहिँ कसरी ह्यान्डल गर्दा ठिक हुन्छ होला सागर जी? Yeah, this is यस्तो question एकदम आइरा हुन्छ मैले यस्तो सेसन गर्दाखेरि चाहिँ। So Mahima, I would love to take a deep dive with you on this because मैले अहिले दिने आन्सर भनेको without context एकदम short answer मात्र हुन्छ हैन। But I guess Mahima यसरी हेर्नु पर्ला, at the end of the day there are only two things you control: how you perceive the other person's actions and how you respond to the other person's actions. त्यो अर्को मान्छे रुड भइराछ भनेर त्यो भार आफूमाथि लियो भने आफ्नै लाइफ तनाव हुन्छ। त्यो मान्छेको rudeness वा नेगेटिभिटीलाई चाहिँ अलिक पर्सनली नलिकन where is that coming from again, के निड्सहरु अनमेट भएको भएर आइरा हो कि त्यो मान्छे थ्रेटन भएर हो कि इन्सिक्योर भएर हो कि केही कुराको फियरले गर्दाखेरि मोस्टली यस्तो रेस्पोन्सेस आइरा हुन्छ। अब त्यो रिलेसनशिप मसलाई इम्पोर्टेन्ट छ कि छैन म चाहिँ हेर्थे होला कि। जस्तो विवेकजीले सपोज मसँग त्यसरी बोल्नु भयो भने मेरो विवेकजीसँगको रिलेसनशिप कतिको इम्पोर्टेन्ट छ त मलाई। अब हामी सँगै काम गर्छौं भने त विवेकजी त बेला पनि रुड भइरहनु भएको छ भने त मलाई त तनाव हुने भयो। सो आई वुड एक्चुअली probably want to sit down with him and try to understand हैन के भइराछ भनेर। But I would not probably go to him and say you're rude. I would firstly try to understand कि उहाँलाई के भइराछ। त्यो रुड त मेरो इन्टरप्रिटेसन पनि हो नि त, मैले त्यसरी हेरिरहेको छु, उहाँलाई त नलाग्न सक्छ आफू रुड छु भनेर हैन। अहिले मैले भनेको थियो आफूलाई आफ्नो देख्न गाह्रो हुन्छ, त्यसलाई हामी ब्लाइन्ड स्पट्स भन्छौँ है। सो आई थिङ्क फर्स्टली चाहिँ वुड जस्ट वान्ट टु सी कि मेरो मात्र इन्टरप्रिटेसन हो कि और इज वाट इज गोइङ अन फर द अदर पर्सन। कम्युनिकेट गर्न खोज्थ्यो होला, त्यो अर्को मान्छेको सर्टन बिहेभियर्सले मलाई कसरी अफेक्ट भइरहेछ भन्न खोज्थ्यो होला। अब त्यो भन्न खोज्दाखेरि पनि कम्युनिकेट गर्न खोज्दाखेरि पनि त्यो मान्छेले रेसिप्रोकेट गर्दैन, एफर्ट लाउँदैन भने त probably trying to make a call your relationship बाट अब अलिकति आफ्नो एनर्जी एफर्ट चाहिँ अब अलिकति कम गर्ने हो कि भनेर। आई थिङ्क द्याट इज फर यु टु डिसाइड देन एट द्याट मोमेन्ट। बट त्यो डिसिजनमा पुगिहाल्नुभन्दा अगाडि चाहिँ मैले पनि कुनै वेमा यो कन्ट्रिब्युट गरिरहेको छु कि केही भनेर हेर्न चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। Thank you, Sagarji. I think, Mahima, your question has been answered. So I would still like to request students, if you have any questions, please comment in the chat box. So we move on to the next question for now. So anger को बारेमा चाहिँ अर्को क्वेशन चाहिँ आवास जोशी जीले सोध्नु भएको छ। सो एंगर भनेको चाहिँ राम्रो नराम्रो आफैमा होइन, तर हामीले त्यो एंगरलाई कसरी युज गर्छौं भन्ने कुरामा डिपेन्ड हुन्छ भनेर सोध्नु भएको छ। व्हाट आर योर थट्स अन दिस सागरजी?
Yes, Avashji, absolutely. One of the core emotional intelligence principles is this: emotions are neither good or bad; they're just data. Data about what? Data about our needs. You feel angry when your needs are not met. Just so, for example, you are trying to meet someone and they called you at 2 and they don't show up until 2:30. If you're angry, it just shows that you value punctuality. What can be harmful is if you just splash that water on the other person's head because you're angry. Now that's an unhelpful response. But can you use that anger as a wake-up call to say, you know what, punctuality or respect ekdam valuable रहेछ. This person coming in at 2:30, which is 30 minutes late, does not meet my need for respect and punctuality. So let me try to communicate with this other person. भनेर चाहिँ आफ्नो निड्सलाई अब कम्युनिकेट गरेर चाहिँ एउटा sort of अग्रिमेन्टमा लान सक्नु पर्यो कि जस्तो कति टाइम चाहिँ हामी भित्र राखिरहेको हुन्छौँ कि आफ्नो चित्त नबुझेको कुरा कम्युनिकेट गर्दैनौँ एन्ड देन वी गेट फर्दर एङ्ग्री बिकज अर्को मान्छेले बुझेन नि त हाम्रो कुरा तर अर्को मान्छेले माइन्ड कसरी रिड गरोस् हैन सो अब इफ यु आर कन्टिन्युअसली बिङ एङ्ग्री अबाउट समथिङ then I think that's a good sign that whatever is happening, but identify गर्नुस् के भइरहेछ के एक्ज्याक्ट के कुराले चित्त नबुझेको र त्यसले तपाईको भ्याल्युज निड्स एक्सपेक्टेशन्सको बारेमा के भन्छ त्यो एक्चुअली क्ल्यारिटी भएर त्यो तपाईले कम्युनिकेट गर्न सक्नु भनेको नै आई थिंक इज युजिङ योर एङ्गर एज डेटा सो म चाहिँ त्यसरी भन्थे हेर्थे होला यो सिचुएसनलाई Thank you, Sagarji. We have come to the end of the session, almost towards the end of the session. So, Sagarji, is there anything you would like to suggest or advise to our students? Just a final words you have. Sir, my question is, please. Sir, as a IT student, I know मैले चाहिँ intelligence भन्ने बित्तिकै के बिलिभ गर्छु भन्दाखेरि जस्तै म ढोकाबाट बाहिर निस्के मेरो बत्तीहरू फ्यानहरू कोठाको सबै बन्द होस् भन्ने सोच्छु नि हैन त्यसरी नै इमोसनल इन्टेलिजेन्सले चाहिँ तपाईको यो अर्गनाइजेसनले कसरी इन्टेलिजेन्सले कसरी काम गर्छ भन्ने कुरा ओके यसरी आन्सर गर्छ है त्यसलाई चाहिँ other people are not machines so they cannot guess how I'm feeling and so actually मेरो audio clear छ हजुर सर okay so see emotional intelligence हामीले बेसिकली के भन्न खोजिरहेको भने चाहिँ हामी हाम्रो इमोसनल रिस्पोन्सेस हुन्छ टु अलमोस्ट एनीथिङ जस्तो यही सेसनमा पनि मैले भनेको वर्ड्स त्यही हो विवेकजीले भनेको वर्ड्स त्यही हो तपाईले कसरी लिइरहनु भएको छ दैट इज जेनरेटिङ सर्टेन इमोशन्स इन योरसेल्फ है तपाईको अवेयर हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा मात्र हो एन्ड दैट इमोशन विल डिक्टेट वेदर यु पार्टिसिपेट और वेदर यु जस्ट लिभ द मिटिङ और व्हाटएभर इट इज है व्हाट वी आर सेइङ हियर इज कि यो एआई र एआई के एंगलबाट हेर्ने हो भने चाहिँ हामीले ह्युमन बीइंग्स आर नट मशीन्स टिममा काम गर्नलाई आफ्नो कुरा बुझाउन जरुरी छ सो हामीले के सिकाउन खोजिरहेको विथ आवर अर्गनाइजेसन भने चाहिँ इज हाउ डु यु बिल्ड द्याट सोर्ट अफ एन इन्टरपर्सनल रिलेसनसिप वेयर आफ्नो कुरा बुझाउन र अर्को मान्छेको कुरा बुझ्न सजिलो होस् र यो कुरा बुझाउनको लागि चाहिँ वी निड टु रिलाइ अन ल्याङ्ग्वेज हैन किनभने कोही मान्छे माथि यसो केही मसिन लगाएर यो मान्छेले के सोचिरहेछ भनेर थाहा पाउन इज गोना बी डिफिकल्ट अब unless you folks in the IT field come up with something like that which is very cheap, durable and एकदमै reliable त्यो टाइमसम्म चाहिँ हाम्रो एकदमै काम हुनेवाला छ मैले सञ्जित जीले भनेकै क्वेशनमा we work with a few IT companiesहरुमा प्रब्लम के छ थाहा छ I will not say this for every IT company but a few IT companies we've worked with Kathmanduma is people get hired as software engineers they get promoted and now they have to become managers. Now, what got you promoted was your ability to write codes and do your task well. As soon as you're promoted, your success will now depend on 5 other people writing codes well. Now, तपाईं जुन promote भइसकेपछि तपाईलाई जुन skills चाहिन्छ नि these are different skills from what got you promoted. अनि धेरै जसो टाइम्स मान्छेले कहाँ स्ट्रगल गरेर देख्छ भने यो सबैजनासँग डिल गर्नु भन्दा यिनीहरूको कोड मैले लेखिदिनु पर्यो आफै गरिदिनु पाए पनि हुन्थ्यो भन्ने धेरैजना फ्रस्ट्रेसन छ कि आफ्नो कुरा बुझाउन गाह्रो हुने जस्तो ठ्याक्कै यो मिटिङ भन्दा अगाडि पनि मलाई एउटा क्लाइन्टबाट आइरहेछ सिनियर वेब डेभलपर्सहरुसँग चाहिँ एउटा इमोसनल इन्टेलिजेन्सको ट्रेनिङ गर्नु पर्यो दे आर लिडर्स दे आर लिडिङ देयर टिम्स कन्फ्लिक्ट्स भइरहेछ भनेर मलाई ठ्याक्कै यो मिटिङ अगाडि मेसेज आइरहेछ है सो सञ्जित जी यहाँ भन्न खोजेको चाहिँ के हो भने तपाईले
म होइन आइटीमा हो मलाई कोहीसँग डिल गर्नुपर्छ पर्दैन भने पनि यु हेभ टु क्रिएट भ्याल्यु फर अदर पिपल, यु हेभ टु डिल विथ पिपल। र मान्छेसँग डिल गर्नु भनेको मान्छेको इमोसन्ससँग डिल गर्नु हो। र मान्छेको इमोसन्ससँग डिल गर्नको लागि चाहिँ गेस गरेर मात्र पुग्दैन, बुझाउन सक्ने एबिलिटी चाहिन्छ। र इमोसनल इन्टेलिजेन्सले चाहिँ हामीलाई त्यही हेल्प गर्छ है त। अनि अघिको भिडियो फलो गर्नु भएको थियो भने चाहिँ इमोसनल इन्टेलिजेन्स नहुँदाखेरि चाहिँ अहिलेको महिमा जस्तो स्टक भइन्छ। इमोसनल इन्टेलिजेन्स भयो भने चाहिँ त्यहाँबाट वे आउट खोज्न सकिन्छ होला है। मैले ब्रिफली चाहिँ यति नै भने। थ्याङ्क यू सागरजी। अर्को एउटा क्वेसन पनि आएको छ अर्पणाजीबाट। सो यो समराइज गर्नलाई यो क्वेसन चाहिँ जस्तो हामी एट सम टाइम्स हामी चाहिँ एकदम केही कुरा एचिभ गर्नको लागि चाहिँ एकदम दुःख गरिरहेको हुन्छ, दिनरात मेहनत गरिरहेको हुन्छौँ होइन। तर हाम्रो सर्कल्स फ्रेन्ड्स फ्यामिलीबाट चाहिँ एकदम नेगेटिभ कुरा मात्रै आउने कि त्यो हामीले जुन एचिभ गर्न खोजेको छ टार्गेट हाम्रो होइन। त्यो वर्स केसेसमा चाहिँ हामीले आफैबाट चाहिँ कसरी हाउ डु वी क्रिएट पोजिटिभ एनर्जी फ्रम विदिन अस भनेर चाहिँ एउटा क्वेसन छ सागरजी। Arpanaji, thank you for that question. That's a very difficult thing you've asked. I don't think willpower is as strong as the environment influence. You are much more influenced by your environment than by your willpower. Example, let's say you smoke and you're trying to quit smoking, but your 5 other colleagues also smoke. It'll be very hard to quit smoking. Because every time you go for a break, they are smoking and you willpower rely on it's going to be really difficult. Environment नै change गर्नु पर्ने हुन्छ है। त्यही भएर पनि आफूलाई अरु मान्छेको certain actionsले affect गरिरहेछ भने if you value the relationship enough, you have to give people feedback that these certain actions are affecting you, but at the same time also create that space and also that possibility that just like they affect you, you might also be affecting them है। त्यो expectation हामी धेरै जसो टाइम चाहिँ expectations मा अड्किन्छौँ के। विवेकजीले मबाट के एक्सपेक्ट गर्नु भएको छ, मैले विवेकजीबाट के एक्सपेक्ट गरेको छु होइन। यो सो एउटा I'll give you a very simple example of this. विवेकजीले के एक्सपेक्ट गर्नुभयो नि, ओके सागरजीलाई अप्रोच गर्यो भने मेबी आउनुहुन्छ होला सेसन गर्नलाई भनेर, द्याट इज हिज एक्सपेक्टेसन राइट। नाउ त्यो एक्सपेक्टेसनलाई उहाँले कम्युनिकेट गर्नुभयो, उहाँले आफ्नो निड्स कम्युनिकेट गर्नुभयो। आई एम निडिङ टु हेभ दिस सेसन फर स्टुडेन्ट्स सो द्याट दे क्यान बेनिफिट, कुड यु कम। नाउ वान्स अब बल मेरो कोर्टमा है, टेबल टेनिस खेले जस्तो हो, ममा आए बल है, अब मैले सक्छु भने सक्छु भन्नु पर्यो, सक्दिनँ भने सक्दिनँ भन्नु पर्यो। मैले सक्छु भने है, त्यसपछि फेरि बल फिर्ता गयो विवेकजीका, कहिले गर्ने त? विवेकजीले एउटा फेरि डेट प्रपोज गर्नुभयो होला, फेरि मौका फिर्ता आयो होइन। अब फ्राइडे 1 बजे भनेर अग्री गरेको छ, अब म आइदिनँ भने त अब त प्रब्लमेटिक भयो नि त। अब विवेकजी हेज टु डिसाइड के अब चाहिँ यो सागर सत्याल भन्ने मान्छे भरपर्ने मान्छे हो कि होइन, मैले के सोचेर बोलाएको हो, नेक्स्ट टाइमदेखि बोलाउन चाहन्छु कि चाहदिनँ, शुड आई टेल हिम कि उहाँको यो एक्सन्सले मलाई अफेक्ट गर्यो कि गरेन भनेर, र फ्युचरमा शुड वी एक्सप्लोर सम सोर्ट अफ पार्टनरसिप अर नट भनेर है। भन्न खोजेको चाहिँ के हो भने धेरै जसो टाइम चाहिँ हामी एक्सपेक्टेसनको लेभलमा मात्र अड्किरहेको हुन्छौँ कि त्यो एक्सपेक्टेसनलाई कम्युनिकेट गरेर अग्रिमेन्टमा जान सक्नु नै एउटा इमोसनल इन्टेलिजेन्स एबिलिटी पनि हो। एन्ड अग्रिमेन्ट्स आर कन्क्रिट एन्ड प्रिसाइज होइन। सो अर्पणाजी मेरो रेकमेन्डेसन तपाईँलाई के हुन्थ्यो भने त्यो इन्भाइरोमेन्टको मेसेजबाट उठ्न एकदमै गाह्रो हुन्छ, एकदमै हाबी हुन्छ। हाम्रो इन्भाइरोमेन्ट इज भेरी पावरफुल, हामी इन्भाइरोमेन्टभन्दा माथि उठ्न हामीलाई एकदम गाह्रो हुन्छ। सो कि त तपाईँले आफ्नो इन्भाइरोमेन्टमा हुने मान्छेहरूलाई तपाईँलाई अफेक्ट भइरहेको कुरा बुझाउन सक्नु पर्यो, कि त तपाईँले आफ्नो इन्भाइरोमेन्ट चेन्ज गर्नु पर्यो। And this can be hard. I know this can be hard, especially if family is very negative about what you do. This is really hard. I understand that. And यसको लागि चाहिँ हामी अझै डिपर नै जानुपर्ने हुन्छ। तर you know, I just don't want to mislead you and to say कि यो चेन्ज गर्न सकिन्छ एकैचोटि भनेर चाहिँ। इन्भाइरोमेन्ट एकदमै इम्पोर्टेन्ट। सो म आफूलाई कस्तो इन्भाइरोमेन्ट्समा प्लेस गरिरहेको छु, आई थिङ्क फेरि आफैमा क्वेसन आउँछ होला, मेरो इन्भाइरोमेन्ट मलाई ग्रो गर्न, मलाई बेटर पर्सन बनाउनलाई इनेबल गर्ने खालको छ त, इज अ गुड क्वेसन टु आस्क है त। Thank you, Sagarji. I didn't know that we have participants from other colleges as well. So we have a representative of Italy International College, and they have put up one question in chat box. So emotional intelligence or performance, like how could we link this to? Yeah, we can link this with a few things. एउटा चाहिँ is lower cycle communication cycle time. सो जस्तो म अलिकति विवेकजीको कुरालाई अलिकति बुझ्न खोज्ने, अलिकति पेसेन्ट, आफ्नो कुरा बुझाउन खोज्ने खालको छु भने त्यही एउटा कुरालाई ह्यान्डल गर्नलाई ब्याक एन्ड फोर्थ धेरै गर्नु परेन कि एक सर्टमै मेबी कम्युनिकेसन क्लियर हुन्छ होला। तर मैले जब अजम्पसन्स धेरै राख्छु भने ब्याक एन्ड फोर्थ गइरहनु पर्छ होइन। जस्तो एउटा एडभर्टाइजिङ एजेन्सीको हामीले इक्जाम्पल लियो भने चाहिँ क्लायन्ट र एउटा क्लायन्ट हुन्छ, एउटा बिचमा कम्युनिकेट गर्ने मान्छे हुन्छ, अनि एउटा क्रिएटिभ टिम हुन्छ।
सो त्यो टिम बीचमा चाहिँ कतिवटा ब्याक एन्ड फोर्थ कम्युनिकेसन हुन्छ त टु गेट वान अप्रुभल डन आई थिङ्क द्याट इज वान क्लोज मेट्रिक अफ द्याट अर्को इज आई थिङ्क वी क्यान अल्सो लुक एट तपाईँहरूको कति टर्नओभर रेट कतिको छ कतिजना मान्छे चाहिँ छिटो लिभ गरिरहेको छ द्याट इज अनदर वान अर्को चाहिँ कति रेट अफ कन्फ्लिक्ट छ इन दि अर्गनाइजेसन द्याट इज अनदर थिङ द्याट वी क्यान लुक एट सो यो कपाल अफ थिङ्सलाई चाहिँ हामीले पर्फर्मेन्ससँग लिङ्क गर्न सक्छौँ जस्तो लाग्छ एन्ड अल्सो बेसिकली म्यानेजर्सलाई सबअर्डिनेट्सले कसरी रेट गरिरहेछ पनि हामीले एकदम लिङ्क गर्न मिल्छ कतिको सपोर्टिभ छ अनि मेजर भनेको चाहिँ साइकोलोजिकल सेफ्टी कतिको छ त टिममा भन्ने कुरा पनि हामीले हेर्न सक्छौँ Okay, thank you, Sagarji. And we might have one of the last, I think this might be the last question for today's session. So it's from Ashish Puri. How can we divert ourselves from bad emotions? Practically, कसरी चाहिँ यो we can divert ourselves भनेर चाहिँ उहाँले एउटा क्वेसन सोध्नु भएको छ Okay, Ashish ji, एउटा कुरा अनलर्न गर्नु पर्यो है त there are no bad emotions. That's a very wrong way of thinking. To say some emotions are bad means that you are ignoring signals about yourself and your environment, right? If you, that's okay. Oops, लेख्नु भएको छ यसलाई कसरी बुझ्नु पर्ला आशिष भने चाहिँ the way you are perceiving things comes from either whether your needs are being fulfilled or unfulfilled. कि त तपाईलाई pleasant feel भइरहेको हुन्छ कि unpleasant feel भइरहेको हुन्छ हैन so यही सेसनमा पनि तपाईलाई pleasant feel हुन सक्छ if you found this relevant, if you thought your question was answered. If you asked a question and if you're unpleasant, it's because that my answering of your question did not meet your need for clarity, right? So तपाईलाई म धेरै इरिटेसन हुन सक्छ तर त्यो इरिटेसन मैले गर्दा भन्दा पनि तपाईको आन्सर नपाएको भएर इरिटेसन आएको हो भनेर बुझ्नु पर्ने भयो के अब त्यो आन्सर पाउनको लागि व्हाट कुड बी अ बेटर वे भनेर हामीले त्यसरी च्यानलाइज गर्न खोज्नु पर्ने हो के खासमा चाहिँ सो मलाई विवेक जीसँग रिस उठिरहेछ भने हामी चाहिँ नर्मली अब्जेक्ट अफ एङ्गरमा अड्किन्छौँ कि ओ यो विवेक भन्ने मान्छेले मलाई रिस उठायो होइन के क्वेसन सोध्नु पर्यो भने विवेकजीले को के एक्सनले मेरो के निड फुलफिल भएन एज अ रिजल्ट आई फेल्ट एङ्ग्री could there be a better way to meet that need? I think त्यसरी चाहिँ हेर्न सक्यो भने चाहिँ हेल्पफुल हुन्छ तर तपाईले ब्याड भन्दिनु भयो भने चाहिँ म आफूलाई जज गर्न थाल्छु कि ओ म त एङ्ग्री भए म त कस्तो नराम्रो मान्छे and that's not what we would want, right? There are only good or bad responses to how we feel. There are no good or bad emotions, है आफैमा चाहिँ yes Nitesh ji absolutely we should think of emotions as data not drivers. Take it as data तर आफ्नो responses चाहिँ आफूले अलिकति म्यानेज गर्न सक्ने वेबाट चाहिँ सो अलिकति थिंकिङ एबिलिटी चाहिँ चाहियो है त एन्ड यु नो अगेन फाइनल नोटमा चाहिँ आशिष जीले सोध्नु भएको थियो क्वेसन यो भनेको एउटा सबैलाई म भन्न चाहे फाइनल यो भनेको एउटा ब्रीफ कन्भर्सेसन टक मात्र हो है जस्ट टु टेल यु व्हाट EI इज हाउ इट क्यान हेल्प यु भनेर चाहिँ तर दिस विल नट सल्भ यु आन्सर्स अफ कोर्स क्वेसन्स है हाम्रो कोर्सेस नै हाम्रो स्टुडेन्ट्सहरुसँगै सेसन इज 18 घण्टाको है त सो 6-7वटा 8वटा सेसनहरु हैन 1.5 घण्टाको जस्तो हाम्रो भइरा हुन्छ 12-13वटा सेसन्सहरु सो if you're interested would love to explore more about that with you आफ्नै लाइफलाई लिएर किन अहिले त मैले मेरो लाइफ एक्सपिरियन्स मात्र भनिरहेको हो हैन हाम्रो सेसनमा चाहिँ डिफरेंट फ्रेमवर्क्स ल्याएर चाहिँ विल कनेक्ट दैट विथ योर ओन लाइफ विल डु रिफ्लेक्शन्स विल डु शेयरिङ दैट इज हाउ वी वुड वान्ट टु मुभ अहेड okay so मेरो final call say before I hand over to Vivek ji and thank you so much Vivek ji and Avinav sir for having me and especially to Vivek ji for approaching me and for coordinating this space आजको मेरो intention was just to introduce you to this topic हैन यो 1 घण्टामा यत्रो ठुलो टपिक सिक्ने भएको भए त हाम्रो त कामै हुँदैन थियो एकदम फ्र्याङ्कली भन्नुपर्दा there's a lot that goes on behind the scenes यसमा है so I hope we can explore on some levels कुनै दिन वा हामी कलेज सँगै मिलेर पनि केही गर्न सक्छौं होला भन्ने अपेक्षा राख्छौं but in the meantime if you're interested social media ma Facebook Instagram ma चाहिँ if you're there my emotions matter भनेर सर्च गर्नुस् हामीलाई फलो गर्न सक्नुहुन्छ त्यहाँ पनि you might learn a lot and also if you want to connect with me personally म चाहिँ Facebook र LinkedIn मा सागर सत्याल भनेर छु and I'm on Instagram as CD Satyal right? So if you're interested let's stay connected there and yeah I just want to hand it back to Vivek ji thank you so much for having me here and I hope it was meaningful in some little ways Indeed, Sagarji, thank you so much for your time. You short notice, I didn't know. So we will definitely connect with you and your organization in future days. And thank you once again for all the lecturers for being here. And thank you, Mr. Avinav Dahal, CEO of Informatics College, for being present throughout the session. And thank you for students for patiently waiting and having your questions answered or maybe कसैको question अरूले नै सोध्नु भएको questions मा पनि relatable भयो होला हैन so thank you for being there
So we would end this session today. Thank you, Sagarji. Thank you so much. Thank you, everybody. Thank you, Viviji. Bye-bye. Yes.